नेपालको अति विकट 9 जिल्ला मध्येको एक जिल्ला हो बझाङ। जिल्लाको पनि विकट ठाउँकै रूपमा लिइन्थ्यो बुङ्गल नगरपालिकालाई। पहिले यहाँको एक वडाबाट अर्को वडा पुग्न पुरै एक दिन हिँड्नु पर्थ्यो भने, तर अहिले यो अवस्था छैन। निर्वाचित स्थानीय सरकार बने यता नगरपालिकामा विकासको कामले तीव्रता लिएको छ। नगरपालिकाको 11 वडालाई जोड्ने गरी सडक सञ्जाल विस्तार गरिएको छ। सडक निर्माण सँगै स्थानीय रोडमा जीप चल्न थालेपछि स्थानीय बासिन्दालाई आवजात गर्न निकै सजिलो भएको छ। सडक जोडिएसँगै छाउपडी प्रथाको पनि अन्त्य हुँदा स्थानीय बासिन्दा अहिले खुसी भएका छन्। भर्खर नै छाउपडी गोठ मुक्त नगर घोषणा गरेका छौँ। हाम्रो बुङ्गलमा कतै कुनै पनि छाउपडी गोठहरू छैन र अब त्यसको हामीले त्यो गोठ मुक्त सँगसँगै हामीले अब सरसफाइ व्यवस्थापनतर्फ र यौन तथा प्रजनन स्वास्थ्यमा सुधारको लागि हामीले थुप्रै कार्यक्रमहरू गर्ने नयाँ योजनाहरू चाहिँ बनाएर अपडेट गराइराख्छौँ। त्यतिले मात्रै पुग्दैन कि हामी सबै तर्फबाट, एउटा शिक्षकको तर्फबाट, एउटा अभिभावकको तर्फबाट, एउटा बालबालिकाहरूलाई हामीले सजग गराउनु सबैको उत्तरदायित्व हुन जान्छ। नगरपालिकाभित्र सडक सञ्जाल बनेसँगै नगर बाहिर जाने सडकहरू पनि धमाधम बनिरहेका छन्। खेल मैदान, बर्थिङ सेन्टर, विद्यालय भवनहरू पनि धमाधम बनिरहेको छ। नगरपालिकाको सीमित रकमले ठुलो काम भइरहेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। बाटो बनेसँगै पर्यटन प्रबन्धनको सम्भावना पनि बढेको छ। त्यो कटिङ भए रेन्डसम्म पनि पुगिसकेका छन् र यहाँबाट माथि बैगुन खाना त्यो वार्ड कार्यालय भन्दा पनि 2 किलोमिटर अगाडि बढेको छ र त्यसमा गाउँ गाउँ टोल टोलमा सडकलाई हिँड्ने भन्ने अहिलेको मेरो उद्देश्य पनि त्यही छ र त्यसमा रकम पनि विनियोजन गर्ने तयारीमा छौँ। नगरपालिकाबाट बाहिर जिल्ला जोड्ने बुङ्गलभित्र सडक निर्माण भइरहेको छ। जनप्रतिनिधिको स्थानीय सरकार बनेपछि नगरपालिकामा जडीबुटी प्रशोधन केन्द्र, प्राविधिक शिक्षा सञ्चालन रहेको छ। विकासको काम कर्मशः अघि बढ्दा सर्वसाधारण जनता मात्र होइन, स्वयं जनप्रतिनिधि पनि निकै दङ्ग भएका छन्। र बुङ्गल नगरपालिकाबाट बाहिर निस्कने अथवा धनगढी महिनाका लागि जाने सडक सञ्जाल जोड्दै गर्दा सबभन्दा छोटो बाटो भित्र बुङ्गल सडक म निर्वाचित भएपछि त्यो चाहिँ जोड्न सक सफल भएका छौँ र विभिन्न वडालाई सडक सञ्जालबाट जोड्दै गर्दाखेरि बाँकी 10 नम्बरमा चाहिँ जोड्न सकेको अवस्था छैन। बुङ्गल नगरपालिकालाई जिल्लाकै नमुना नगरपालिका बनाउने तयारी थालिएको छ। सडक सञ्जाल विस्तार भएसँगै पर्यटकीय क्षेत्रको पनि विकास हुने आशा स्थानीयमा छ। बड्डी ज्यावन, थानपाटन, पुरमचुल्ली, खोल्लेकपाटन, 22 धारा लगायतका क्षेत्र यहाँको मुख्य पर्यटकीय क्षेत्र हुन्। संरक्षण र प्रचार प्रसारको अभावमा रहेको विकट ठाउँका यी पर्यटकीय क्षेत्रमा सडक सञ्जाल जोडिएसँगै अब स्वदेशी तथा विदेशी पर्यटक पनि पुग्ने स्थानीयको विश्वास छ। माउन्टेन टेलिभिजनका लागि बझाङबाट ललित सिंहको रिपोर्ट।